फूलमाला अर्पण गर्नलाई र खाजा लगाइदिनु हुन श्री गीता आचार्य उर्मिला पाण्डे र कमला कणेलजीहरूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान कार्यक्रमलाई उठिदिनु न हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य गरिदिनु न जिल्ला पार्टी उपाध्यक्ष श्री चेतनाथ बाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति चितवनद्वारा आयोजित आज राष्ट्रिय प्रजातन्त्र पार्टी झण्डोत्तोलन एवं चुनाव चिन्ह फलोको अनावरण एवं सम्मान कार्यक्रमका सभापति एवं राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिका अध्यक्ष रुद्र ढकालज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी उकास सदस्य एवं पूर्व मन्त्री विकास प्रेमी युवा नेता आदरणीय विक्रम पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी उकास सदस्य एवं पूर्व माननीय श्री ऋषिबाबु परियारज्यू, त्यसै गरी विशिष्ट अतिथि राप्रपा सचिवालय तथा उकास सदस्य श्री रामशरण पाठकज्यू, त्यसै गरी विशिष्ट अतिथि राप्रपा केन्द्रीय सदस्य एवं बागमती प्रदेश सदस्य माननीय रिना गुरुङज्यू, त्यसै गरी विशिष्ट अतिथि राप्रपा केन्द्रीय सदस्य ज्यूहरू श्री रामहरि कणेलज्यू, श्री पवित्र जोशीज्यू, श्री मिना नेपानेज्यू, श्री विष्णु खरेलज्यू, श्री दिलीप पाण्डेज्यू, श्री विजेन्द्र पाठकज्यू, श्री अमर केसीज्यू, श्री शिवकुमारी सुमेदीज्यू, श्री सुरज नेपानेज्यू, त्यसै गरी राष्ट्रिय प्रजातान्त्रिक अपाङ्ग नेत्रहीन सङ्घका पूर्व केन्द्रीय सदस्य श्री भरतमणि भट्टज्यू, त्यसै गरी आज यस राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँसम्म ल्याएर एउटा पार्टीको जुन मूल मर्म अनुसार तपाईँ हामी आज यो सम्मानित हुनेमा ठुलो योगदान पुर्याउने सम्मानित व्यक्तित्वहरूको पनि म नाम पढ्ने अनुमति चाहन्छु। संस्थापक स्वर्गीय गुणराज पाठकका परिवारजन, पूर्व जिल्ला अध्यक्ष मुक्तराज पन्तज्यू, त्यसै गरी पूर्व जिल्ला अध्यक्ष नन्दप्रसाद भट्टराईज्यू, निवर्तमान जिल्ला अध्यक्ष विष्णु वाग्लेज्यू, संस्थापक जिल्ला सदस्य केवल चौधरीज्यू, संस्थापक जिल्ला सदस्य जयचन्द्र चौधरीज्यू, संस्थापक जिल्ला सदस्य क्याप्टेन बिशन बहादुर गुरुङज्यू, जिल्ला सदस्य शिवलाल सापकोटाज्यू, संस्थापक जिल्ला सदस्य मरणान्त दुर्गा दत्त गौतमज्यू, त्यसै गरी श्री मानबहादुर भट्टज्यू एवं मरणान्त श्री शेरबहादुर खाँडज्यू जिल्ला सदस्य, श्री एन प्रसाद डल्लाकोटी जिल्ला सदस्य, डल्लाकोटीज्यू जिल्ला सदस्य, त्यसै धनकुमारी गुरुङज्यू जिल्ला सदस्य, श्री मानकुमारी मल्लज्यू जिल्ला सदस्य, मुक्ति छणाईज्यू नगर अध्यक्ष, श्री लालप्रसाद सापगाई सक्रिय सदस्य, अधिवक्ता चुरामणि सापकोटा कानुनी सल्लाहकार एवं पूर्व युवक सङ्गठनका जिल्ला अध्यक्ष, अधिवक्ता श्री प्रकाश थपलियाज्यू कानुनी सल्लाहकार एवं जिल्ला कार्य समिति सदस्य र जिल्ला सदस्य वरिष्ठ जिल्ला सदस्य श्री तोयनाथ अधिकारीज्यू, त्यसै गरी अतिथिको रूपमा प्रदेश
सदस्य श्री ज्ञानजङ लामा एवं माधव प्रसाद भट्टाईज्यू, त्यसैगरी जिल्ला उपाध्यक्ष जीवलाल पुरीज्यू, जिल्ला उपाध्यक्ष श्री पीताम्बर आचार्यज्यू, जिल्ला सचिव केशव भण्डारीज्यू, श्री कोषाध्यक्ष प्रेम गैरेज्यू, जिल्ला प्रवक्ता राजु भण्डारीज्यू, जिल्ला सहसचिव दिनेश बहादुर अधिकारीज्यू, जिल्ला सहसचिव बल्लम आचार्यज्यू, जिल्ला सहसचिव रामजी अधिकारीज्यू, जिल्ला सहप्रवक्ता श्री हरिराज भट्टाईज्यू र जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरू, त्यसै गरी अतिथिको रूपमा श्री बल्लम खनालज्यू राप्रव क्षेत्रीय अध्यक्ष एक, त्यसै गरी क्षेत्र नम्बर दुई तिलक बहादुर गुरुज्यू, त्यसै गरी क्षेत्र नम्बर तिन क्षेत्रीय अध्यक्ष मदन पौडेलज्यू, त्यसै गरी भरतपुर महानगरपालिका अध्यक्ष दीपक थापाज्यू, माडी नगरपालिका अध्यक्ष वीरेन्द्र बिरु भण्डारीज्यू, त्यसै गरी रत्न नगरपालिका अध्यक्ष गोविन्द अधिकारीज्यू, त्यसरी खैरे नगरपालिका अध्यक्ष मुक्ति साणेज्यू, त्यसै गरी राप्ती नगरपालिका अध्यक्ष गोपीचन्द्र पाठकज्यू, त्यसै गरी कालिका नगरपालिका अध्यक्ष हेमबहादुर नेपालज्यू, त्यसै गरी अतिथिहरूमा श्री सरोज छेत्रीज्यू राप्रपा युवक सङ्गठन, श्री गीता लम्सालज्यू राप्रपा महिला सङ्गठन, श्री मिना बिगाज्यू राप्रपा दलित सङ्गठनका जिल्ला अध्यक्षहरू हुनुहुन्छ, त्यसै गरी अतिथिको रूपमा पत्रकार बन्धुहरूमा मिडिया नेपाल जिल्ला अध्यक्ष शङ्कर निर्देशज्यू, त्यसै गरी कालिका मिडिया कर्मी गीता गुरुङहरूलाई, सम्पूर्ण साथीहरूलाई, म राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँ उपस्थित सम्पूर्ण राप्रपाका हिमायती साथीहरूलाई, म राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिको उपाध्यक्ष तर्फबाटलाई यहाँ आजको कार्यक्रममा स्वागतम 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 गर्न चाहन्छु, स्वीकार्नुहोस्। यस राष्ट्रिय प्रजातन्त्र पार्टी जुन आज हामी एउटा चुनाव चिन्ह र झन्डाको हामी यो अनावरण गर्न गइरहेका छौँ, म केन्द्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारी, केन्द्रका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई जिल्ला समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो जुन मूलभूत लडाइँ थियो राष्ट्रिय प्रजातन्त्र पार्टी टिन्डा एक हुने, आज एक भइकन पनि हाम्रो, म विशेष विशेष गरेर हाम्रो आजका प्रमुख अतिथि एवं समाजसेवी युवा नेता आदरणीय उच्च कार्य सम्पादन समितिका सदस्य विक्रम पाण्डेज्यू हो, जुन तपस्या थियो भन्नुपर्छ, हामीले हरेक दिन चितवन जिल्लामा हामीले सधैँ कराएको कराई गरिदिन्थ्यौँ, हाम्रो चुनाव चिन्हको विषयमा तपाईँले लडाइँ गर्नै पर्छ, चुनाव चिन्ह हलो ल्याउनै पर्छ, यो विषयमा तपाईँ अडिग रहनुपर्छ भने हामी जहिले पनि उहाँसँग अनुरोध एवं विनय गरिरहेका थियौँ। आज त्यसलाई अस्ति भर्खरै हेटौँडामा कमल थापाज्यूले भन्नुभयो, मैले पशुपतिजीलाई र उसलाई विक्रमजीलाई मैले चाहिँ सम्झाउनै सकिनँ, त्यही भएर मैले चुनाव चिन्ह हलो चाहिँ छोड्नुपर्ने मेरो बाध्यता भयो, गाई त हामीले लिएकै छौँ झन्डामा भनेर उहाँले जुन भाषणै बोलेको कुरो पनि मैले सुने, मलाई खुसी लाग्यो, किनभने अहिलेसम्म त हामी त्यही चिन्ह भनेर दौडिरह्यौँ, चिन्हले गर्दा हामीलाई धेरै दुःख दिइरहेको थियो, आज त्यही चिन्हको अनावरणको लागि आज उहाँ आउनुभएको छ, उहाँहरूलाई विशेष विशेष गरेर उच्च कार्य सम्पादनमा रहनुहुने रामशरण पाठकज्यू, ऋषिबाबु परिवारज्यू र आजका प्रमुख अतिथिज्यूलाई म विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रमसम्म अन्तिमसम्म बसेर यहाँहरूले सहयोग गर्नुहुनेछ र सम्मानित व्यक्तिहरूलाई म पुनः तपाईँहरूको योगदानले आज पार्टी यहाँसम्म आएर अब चितवन जिल्लामा केन्द्रले हामीलाई 13 केन्द्रीय सदस्यहरू पठाएको छ, त्यो चितवन जिल्ला तिनवटा क्षेत्र कब्जा गर्नको लागि हेर्नु, चुनाव जितेर त्यसै कब्जा अहिलेकै चुनाव जितेर कब्जा गर्नको लागि हामीलाई पठाएको छ, यसमा केन्द्रीय सदस्यहरूले जिल्ला कार्य समितिलाई घचघचाएर कसरी हुन्छ र सङ्गठनमा लगाएर हामीलाई यहाँहरूले ताते ताते गरेर अगाडि बढ्नुहुनेछ र जिल्ला कार्य समिति पनि हामी खट्नेछौँ गर्नेछौँ र सबै क्षेत्र नगरले पनि यहाँ हामी सक्दो गर्नेछौँ र यहाँहरूलाई आवश्यक परेको ठाउँमा बोलाउनेछौँ र अब आउने निर्वाचन हामी तिनै क्षेत्रमा विजयी हुने छौँ र जुन केन्द्रले हामीलाई सम्मानित गरे त्यत्रो केन्द्रीय सदस्य पठाएको छ त्यो पक्कै खेर जान हुने छैन भन्ने म यहाँसँग छ जिल्ला कार्य समितिबाट म अनुरोध गर्न चाहन्छु र त्यसो भन्दै पुनः यहाँहरूलाई फेरि स्वागतम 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 भन्दै यहाँबाट बिदा हुन्छ, हस्त जय राज जय जनता। म हाम्रो चाहिँ नि महत्त्वपूर्ण बेला आएको छ, महत्त्वपूर्ण कार्यक्रम गर्ने बेला आएको छ, अब हामी 500 बत्ती बालेर झण्डोत्तोलन गरेर चुनाव चिन्ह अनावरण गरेर कार्यक्रम गर्दैछौँ, यसको लागि सहजीकरण गरिदिनु हुन प्रवक्ता श्री राजु भण्डारीलाई हार्दिक अनुरोध गर्दछु।
युवक संगठन को तर्फबाट र सम्पूर्ण सहभागी तर्फबाट मणिलाल सापकोटा भाइलाई हार्दिक अनुरोध गर्दछु। मन्त्री विक्रम पाण्डे ज्यू, केन्द्रीय सदस्य ज्यूहरू, जिल्ला अध्यक्ष ज्यू लगायत सम्पूर्ण उपस्थित पार्टीका राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्था राखेर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, खास म जम्मा चारवटा कुरा यहाँ बताउन आइरहेको छु। जम्मा चारवटा कुरा हामीलाई आवश्यकता परिरहेको छ अहिले अहिलेको अवस्थामा। नम्बर एक, हामीलाई एक नम्बरमा चाहिएको छ सङ्गठन चाहिएको छ। सङ्गठनको नाममा एउटा तपाईँहरूले बाँस रोप्ने अठोट गर्नुहोस्, किनकि हजारौँ तामाहरूको उत्पादन एउटा बाँस रोपेपछि गर्न सकिन्छ, जसले हजारौँ झाडीहरू फैलाउन सक्छ। नम्बर दुई, हाम्रो चितवन जिल्लामा केन्द्रीय सदस्यहरूको धेरै सम्भावित भएको र राष्ट्रमा आवश्यकता भएका व्यक्तिहरू पनि हुनुहुन्छ। ती व्यक्तिहरूले एउटा केन्द्रीय सदस्यले एउटा निर्वाचन क्षेत्र जित्ने एउटा अठोट लिन जरुरी छ अबको पार्टीको लागि। त्यसै गरी पार्टीको लागि अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी धर्मनिरपेक्षता हिन्दू राष्ट्र र राजा सहितको एउटा वातावरण जुन लहराएको छ त्यसलाई गाउँ गाउँसम्म पुर्याउन जरुरी छ। सम्पूर्ण महिला दिदीबहिनी तथा सहभागीको तर्फबाट महिला सङ्गठन जिल्ला अध्यक्ष श्री गीता लम्साजुलाई आफ्नो छोटो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, सम्पूर्ण अतिथि वर्गहरू, यस जिल्लाकारी समितिका साथीहरू, नगर सङ्गठनका साथीहरू, क्षेत्रीय सङ्गठनका साथीहरू, भातृ सङ्गठनका साथीहरू, पत्रकार एवं राप्रपा पार्टी भनेर मनबाट एकदम यस पार्टीमा जीवन फाल्ने सम्पूर्ण साथीहरूमा म राष्ट्रवादको अभिवादन जय राष्ट्र टक्राउन चाहन्छु। आज हामी एकदम हर्षको साथ यस कार्यक्रममा भेला भइरहेका छौँ। सम्पूर्ण प्रजातान्त्रिक धारहरू मिलेर अब राष्ट्रमा हाम्रो पार्टीको एकदमै खाँचो भएको अवस्था छ। अस्तिको कार्यक्रमले पनि एकदमै मनोबल सबै जनताहरूमा बढेको छ। हामीले यो बेलामा निदाउने होइन, अब एकदमै तात्ने र लड्ने, आफ्नो पार्टीको हरेक क्षेत्रमा कार्यक्रम सङ्गठनको लागि सम्पूर्ण केन्द्रदेखि एउटा वडा तहसम्म केन्द्रीय लेभलले जिल्लालाई र जिल्लाले वडा नगरहरूलाई तताउने र काम गर्ने बेला आएको छ। अब नेपालमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकदमै खाँचो र हरेक मान्छेको हामी डुल्दा घुम्दा हिँड्दा पनि हरेक व्यक्तिको मनमा अहिले राजा र धर्मको लागि त्यही ठिक थियो, हामीलाई त्यही काल अवस्था ठिक थियो। अहिले हामीले देशमा लोकतन्त्र र गणतन्त्र ल्याउनाले हरेक व्यक्तिले महँगी र ट्याक्स तिर्नको लागि हामी गरिबहरूलाई एउटा बाँच्नको निमित्त पनि धेरै गाह्रो भएको अवस्थामा अब हाम्रो पार्टीको एकदमै खाँचो भएको बेलामा हामीलाई केन्द्र जिल्लाले सबले तताएर सम्पूर्ण यस पार्टीमा लाग्नेहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही आग्रह चाहन्छु र म पनि पार्टीलाई हर वखत समयमा कार्यक्रम परेको बेलामा र हामीलाई पार्टीले दिएका जिम्मेवारी वहन गर्नेछु भन्दै म यहाँबाट बिदा हुन्छु। जय राष्ट्रवाद। यसरी नै छोटो मन्तव्यको लागि पार्टीको उपाध्यक्ष श्री जीवलाल पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जनताको प्रत्यक्ष जनमत सङ्ग्रहको अभिमत हुनुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। 62-63 पछाडि गणतन्त्रको भेलमा सबै समाहित हुँदै जाँदा घरेलु राष्ट्रवादको हाम्रो वैभव रहेको यही राप्रपा वैकल्पिक शक्तिको रूपमा मात्रै यो देशको एउटा मात्रै पार्टी यही राप्रपा मात्रै हो।
संविधान को विरुद्ध में राष्ट्रीय जनमोर्चा उभिदै गर्दा हामी भने गणतन्त्र र धर्मनिरपेक्षको तीनटै मूलभूत मुद्दा त यो देशको एउटै मात्र राष्ट्रिय शक्ति हो र यो देशका हामी वैकल्पिक शक्ति हौ र यो चितवन चितवन समग्र रूपमा एउटा मध्यभाग हो। चितवनमा भएका कुनै पनि गतिविधिले देशलाई प्रभाव पारेका कुरा हामीलाई बितिदै छ। आज पुष एक गते पनि हो, म सधैं यो देशका राष्ट्रवादी अनुपम नेपालीहरुका एउटा नेपाली इतिहासको बोध गराउन सक्ने राष्ट्रियताको बोधका एकै गगराज राजा श्रीपाद महेन्द्रको आज 100 औं जन्म जयन्ती पनि हो। म उहाँलाई हृदयदेखि स्मरण एवं हार्दिक श्रद्धांजलि अर्पण गर्दछु। यो चितवन उहाँले नै राष्ट्रियताको दूरगामी सोचेरै चितवन निर्माण गर्नुभएको, यसमा धेरै कुराहरू छन्। कतिपय कुराहरूमा प्रकाशमा ल्याउन मिल्छ, कतिपय कुराहरू प्रकाशमा ल्याउन मिल्दैनन्। वास्तवमा चितवन निर्माण गर्नुभएका श्रद्धेय राजा महेन्द्रप्रति म हार्दिक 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 आभार एवं श्रद्धाञ्जली व्यक्त गर्छु। आज यही ठाउँमा हिजो राजा महेन्द्रले निर्माण गरेका महेन्द्र राजमार्गहरू आज पूर्वपश्चिम राजमार्गको रूपमा रूपान्तरण भएका छन्, नाम चेन्ज गरेका छन्। महेन्द्र आदर्श चिकित्सालय भरतपुरलाई आज उहाँको नाम मेटेर भरतपुर अस्पताल बनाएका छन्। यो त्रुटिपूर्ण छ, कसैका इतिहास र कसैका सम्मानहरू कसैका कृतिहरूलाई नष्ट गरेर हामी अग्रज हुन सक्दैनौँ, हामी क्रान्तिकारी हुन सक्दैनौँ, हामीले उहाँलाई सम्मान गर्न सक्नुपर्छ। आज यही भएर धेरै धेरै समयपछिको एउटा ऐतिहासिक दिन पनि आज रह्यो। मैले एउटा अपेक्षा पनि राखेको थिएँ, मनाउँदै गर्दा पार्टीमा कमसेकम जिल्लाले यस्ता हाम्रा राप्रपाका जसले चितवनलाई चाहिँ एउटा मार्गदर्शन दिनुभयो, अभिभावक प्रदान गर्नुभयो, उहाँहरूलाई सम्मान गर्न पाए हुन्थ्यो भन्ने कुरा मैले पार्टीमा हिजो पनि राखिरहेको थिएँ। आज जिल्ला अध्यक्षको रूपमा आउनुभएका रुद्रजीले एउटा असल सुरुवात चाहिँ गर्नुभएको छ, हामीले उहाँलाई साथ दिएका छौँ, हामी सँगसँगै हात मालेका रहेका छौँ। कमसेकम यो महत्त्वपूर्ण आजको कार्यक्रमलाई उहाँ लगायत हामी सबैलाई सबैलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा म गर्न चाहिँ सबैभन्दा ठुलो सङ्गठन रहेछ, यहाँ दुईवटा कुरा छ। अस्ति भर्खरको एउटा राष्ट्रिय झन्डामा आएको एउटा ठुलो आन्दोलन चितवनमा भयो, हामी सबै सहभागी भयौँ, त्यसले निश्चय पनि हाम्रो मनोबल बढेको छ। धेरै ठाउँबाट हाम्रा निस्किरहनुभएका साथीहरू लगायत अरू सरोकार राख्ने कयौँ साथीहरूले हामीलाई धन्यवाद ज्ञापन गर्नुभयो र कयौँ साथीहरू लौ न अब वैकल्पिक शक्ति यही नै हो, हामीलाई अब स्पेस दिनु पऱ्यो, हामीलाई काम गर्ने ठाउँ दिनु पऱ्यो, मौका दिनु पऱ्यो भनेर हाम्रो पार्टी कार्यालयमा आइरहनु भएको छ। हामीले अब भोलिदेखिबाट हाम्रो कार्यालय सधैँ खुला छ, हामी दैनिक पदाधिकारीहरू आउने गरेका छौँ, सबैलाई हामीले अब समाहित गरेर चितवनलाई हामीले वैकल्पिक शक्तिको स्थापनालाई अग्रणी स्थानमा लान आवश्यक छ र सङ्गठनमा सबै जुट्नेछौँ भन्दै आफ्नो अभिवर्तन यही विश्लेषण गर्छु। हस्त जय राष्ट्र जय जनता। केन्द्रीय सदस्यज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सम्मान गर्नको लागि प्रमुख अतिथि श्री विक्रम पाण्डेज्यू र जिल्ला अध्यक्ष श्री रुद्रा ढकालज्यूलाई केन्द्रीय सदस्यज्यूहरूलाई सम्मान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य श्री पवित्रा जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य श्री पवित्रा जोशी नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विष्णु खराइज्यू, जिल्ला सदस्य श्री दिलीप पाण्डे, जिल्ला सदस्य श्री शिव कुमारी सुवेदीज्यू केन्द्रीय सदस्य, मन्तव्यको लागि माननीय श्री रिना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहसचिवज्यू, आज यो कार्यक्रमका अध्यक्ष राप्रपा चितवनका अध्यक्ष रुद्र ढकालज्यू, प्रमुख अतिथि राप्रपा वरिष्ठ नेता चितवन राप्रपाबाट अभिभावक विकास प्रेमी पूर्व मन्त्री विक्रम पाण्डेज्यू,
त्यस्तै विशिष्ट अतिथिमा बस्नुभएका आदरणीय राप्रपा नेता उच्च कार्य सम्पादन समिति सदस्य पूर्व माननीय आदरणीय दाजु ऋषि बाबु परियारज्यू, त्यस्तै उच्च कार्य सम्पादन समितिका सदस्य सचिवालय सदस्य बौद्धिक व्यक्तित्व आदरणीय सर रामशरण पाठकज्यू, त्यस्तै सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सदस्यज्यूहरू, जिल्लाका सम्पूर्ण पदाधिकारी, जिल्ला सदस्य, विभिन्न भातृ सङ्गठनका अध्यक्षहरू र यता उपस्थित हुने वडा अध्यक्षहरू लगायत सम्पूर्ण राप्रपा परिवारका सदस्यहरूलाई चाहिँ म जय राष्ट्रवाद भनेर अभिवादन गर्न चाहन्छु। जय राष्ट्रवाद। आज धेरै समयपछि एउटा जिल्लाले चाहिँ एउटा कार्यक्रम राखेको छ। कोरोना को समयपछि चाहिँ सम्भवतः कार्यक्रम चाहिँ धेरै भयो, तर एउटा जिल्ला स्तरीय कार्यक्रम चाहिँ जिल्लामा आएर यो रूपमा चाहिँ पहिलो हुँदैछ। त्यसको लागि म जिल्ला अध्यक्ष लगायत सम्पूर्ण जिल्ला कार्य समितिलाई चाहिँ धेरैभन्दा धेरै बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र आज यो कार्यक्रम अझै किन विशेष छ भने उपाध्यक्षजीले पनि कुराकानी गर्नुभयो, त्यो एउटा हामीहरू चितवनमा बसेर चाहिँ चुनाव चिन्हको पनि कुरा थियो। चुनाव चिन्ह चाहिँ हामीहरूले चाहिँ हलो पाउँछै पाउँदैन, हो निर्वाचनको कुरा होला, धेरै कुरा होला र सेन्टिमेन्टको कुराहरू पनि होला। राप्रपाका समस्त कार्यकर्ताको चाहिँ हलो भनेर चाहिँ धेरैजना हुनुहुन्छ, त्यो सेन्टिमेन्टको कुरा पनि होला। र तर मुख्य कुरा के थियो भने नेपाल एउटा कृषि प्रधान देश हो, त्यो कृषि प्रधान देशको किसानको चाहिँ एउटा चिनारी हलो जो कि अहिले चाहिँ नेपालमा कृषकभन्दा पनि जग्गा व्यवसायी, विभिन्न दलाल, विभिन्न कमिसनखोरको जो अहिले चाहिँ धेरै नै एकदमै बिगबिगी भएको छ, त्यसमा चाहिँ हामीहरूले कहिले पनि किसानले सम्झेन। अब हलोलाई पनि हामीहरूले विस्थापित गरे भने सायद मलाई लाग्दैन कि कहिले पनि हामीले हलोले पनि सम्झेन, बिस्तारै बिस्तारै किसान भन्ने कुरा पनि बिर्सिन्छौँ। तर कहीँ न कहीँ हलो जान्छ कि एउटा किसानको चिनारी जान्छ कि भन्ने हामीले डर पनि थियो, तर एउटा ठुलो लडाइँ लडेर हाम्रा नेता पूर्व मन्त्री आदरणीय विकासप्रेमी नेता विक्रमरायण पाण्डेजीले एउटा लडाइँ लडेर चाहिँ जुन यो हलोलाई चाहिँ चुनाव चिन्ह कायम गर्नुभयो, त्यसको लागि चाहिँ म सम्पूर्ण यता राप्रपा परिवारको चितवनको तर्फबाट चाहिँ म यहाँले चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद। हलो लिएर आइदिनु भयो। अघि नै मोहनी भाइले पनि कुरा गर्नुभएको थियो, हाम्रो चितवनमा छ जिल्लालपुरी, हाम्रो उपाध्यक्षजीले पनि महेन्द्र राजा महेन्द्रको कुरा पनि निकाल्नु भएन। म के भन्न चाहन्छु भने यहाँहरूलाई चाहिँ साँच्चै नै हामीहरूको पार्टीको एजेन्डा पनि हिन्दू राष्ट्र र एउटा संहिता विरोधी संवैधानिक राज संस्था होइन। म के प्रश्न गर्न चाहन्छु भने होइन अहिलेसम्म पनि हामीहरू चाहिँ विभिन्न पत्र पत्रिकामा विभिन्न नेता हाम्रो विरोधीहरूले चाहिँ हामीहरूले कुरा सुन्दाखेरि के भन्नुहुन्छ भने 240 वर्षीय शाहवंशीय निरुङ्कुश भनेर चाहिँ धेरै उपनामहरू दिनु चाहनुहुन्छ। तर म के प्रश्न गर्न चाहन्छु भने हामीहरू धेरै उपनाम दिइराख्दाखेरि निरुङ्कुशतादेखि लिएर के भनिराख्दाखेरि निरुङ्कुशताको समय कुन महेन्द्र, मलाई लाग्छ कि अहिलेसम्म चाहिँ शाहवंशीय भन्न चाहन्छ, तर पूर्ण रूपमा राज संस्थाले राज गरेको या शासन गरेको भनेको त महेन्द्र शासन मात्रै थियो मैले भन्न चाहन्छु, किनकि त्यसको पछि कहिले पनि पूर्ण रूपमा राज संस्थाले कहिले पनि कायम भएन र महेन्द्र शासनमा भनेको मात्रै राज शासन थियो। र त्यस बेलामा चाहिँ के कुरा भए मलाई लाग्छ कि म अहिले भाषण दिने थालेँ भने आज दिनभरि महेन्द्र राजाले के काम गरेका थिए आज दिनभरि पनि बोले भने पनि उहाँको उपमा उहाँको कार्यहरू केही पनि सिद्धिन्न। चितवनको कुरा निकाल्नु भयो, चितवन भनेकै महेन्द्र राजाले खोलेको त्यो बेलामा यो चितवनमा जाने भनेको औँलो लाग्छ चितवनमा जाने हुन्न भन्ने थियो, तर यो चितवन औँलो मात्रै होइन, यो चितवन भनेको पर्यटकीय क्षेत्र हो, चितवन भनेको चाहिँ एउटा सीता माताको एउटा वन हो, चितवन भनेको धेरै दृष्टिकोणले चाहिँ राम्रो ठाउँ भनेर चाहिँ जुन त्यो त्यस बेलामा चाहिँ होइन जुन बेलामा न सञ्चार थियो न केही सुविधा थियो त्यस बेलामा चाहिँ उहाँले चितवन खोलेर औँलो उन्मूलन गरेर महेन्द्र राजमार्गको पनि उद्घाटन गरेर चाहिँ एउटा चितवन बसाउनु भयो। र यति मात्रै होइन, हामीहरू निरुङ्कुशताको कुरा गर्दाखेरि चाहिँ म एउटा सन्दर्भ यहाँले के जोड्न चाहन्छु भने पहिले सोभिए चुनाव विद्यार्थीको सोभिए चुनाव भन्ने पनि एउटा चुनाव हुन्थ्यो, मलाई लाग्छ कि अहिले चाहिँ सोभिए चुनाव भन्ने पनि के छ भन्ने त सबैजनाले चाहिँ बिर्सि पनि सकेको छ होला। राज संस्था हुँदाखेरि चाहिँ सोभिए चुनाव हुने, तर नेकपाको चाहिँ बहुमत हुँदाखेरि चाहिँ सोभिए चुनाव नहुने, निरुङ्कुश त कसले भनिन्छ होइन,
निरंकुश त यसले भनिन्छ कि राज संस्था हुने बेलाले चाहिँ निरंकुश त भनिन्छ। मैले धेरै कुरा गरिराख्नु पर्दैन। अहिले चाहिँ नेपालमा चाहिँ मुलुकमा चाहिँ के को शासन छ? भ्रष्टाचार। गणतन्त्र आएपछि यो हुन्छ त्यो हुन्छ, लिस्ट लामो थियो, जनताले झुकाइएको थियो। गणतन्त्र आएपछि चमत्कारी चमत्कार हुन्छ, विभिन्न चाहिँ विकास हुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने विभिन्न नाटक गरियो, नाटक मञ्चन गरियो, धेरै कुरा चाहिँ जनताले झुकाए। तर गणतन्त्र आएपछि के भयो? चमत्कार चाहिँ भएन तर बलात्कारको चमत्कारको ठाउँमा बलात्कारै बलात्कार भयो। एसिड अट्याक भन्ने हामीले कहिले पनि सुनेको थिएन। महिलाको माथि बलात्कार, एसिड अट्याकदेखि लिएर चाहिँ अहिले कोरोनाको समयमा चाहिँ हामीले दुई तिहाई भनेर चाहिँ देशले चाहिँ एउटा नेकपाले चाहिँ अगाडि बढाएको थियो। तर कोरोनाको समयमा के भनेको दुई तिहाई के को लागि रहेछ भने विभिन्न पदको लागि रहेछ। शीर्ष नेताहरू चाहिँ पदको लागि मात्रै लड्ने रहेछ भनेर चाहिँ अहिले उहाँहरूले चाहिँ एउटा यथार्थता दिनुभएको छ। नेकपा भनेको के हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ एकदम ठुलो इक्जाम्पल दिनुभएको छ। पक्का पनि म के भन्न चाहन्छु भने मैले महेन्द्रको कुरा किन निकालेको थिएँ भने महेन्द्र पथ भनेको एउटा विकास पथ हो। त्यही विकास पथमा चाहिँ हाम्रो पनि आदरणीय नेता विक्रम पाण्डे उहाँ पनि त्यही पथमा हुनुहुन्छ, त्यही विकास पथमा हुनुहुन्छ। मोहनी भाइले भन्नुभयो हामीहरूले चाहिँ धेरै हामीहरूले प्रचार गर्न सकेन। साँच्ची नै त्यो ठिक कुरा हो। हामीले चाहिँ त्यो विकास पथको चाहिँ हामीले चितवनमा धेरै प्रचार गर्न सकेको छैन। तर पनि अहिले पनि समय छ, हामीहरूले चाहिँ हाम्रो पथको चाहिँ प्रचार गरौँ, हामीहरूले गरेका राम्रो कामहरूको चाहिँ प्रचार गरौँ। अहिले चाहिँ जुन कुशासन भइरहेको छ अहिलेको शासन व्यवस्थाको चाहिँ पर्दाफाश गरौँ भन्ने म आग्रह गर्दै सम्पूर्ण जति पनि कार्यकर्ता यता हुनुहुन्छ उहाँले म के भन्न चाहन्छु भने हामी म प्रदेशको पनि प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि चाहिँ केही बजटको कुरा हुन्छ, केही कामका कुरा हुन्छ, त्यही भएर चाहिँ यहाँहरूले चाहिँ मैले पटक पटक भनिरहेको छु होइन। कहिले कहिले मौखिक रूपमा चाहिँ फोन गर्नुहुन्छ, यस्तो छ भने मौखिक रूपमा नभन्नुहोस्, अलिकति तपाईँहरूले चाहिँ एउटा लेटर पनि लिएर आउनुहोस् होइन। लेटर लिएर आउँदाखेरि स्थानीय वडाको सिफारिस लिएर आउनु, वडाको सिफारिस नलाए पनि हामीहरू त्यो वडामा जान्छु भनिरहेको छु। त्यही भएर म यहाँले के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ एउटा वडाको सिफारिस लिएर आउनुहोस् होइन। तपाईँको काम चाहिँ सकेसम्मको म गर्ने कोसिस गर्छु। भर्खर एउटा मिटिङबाट आएको थिएँ, जनता आवाज कार्यक्रम भन्ने चाहिँ एउटा मिटिङ थियो। यसमा चाहिँ विपन्न सीमान्तकृत जात सीमान्तकृत व्यक्तिहरूको लागि चाहिँ घर बनाइदिने योजना छ। त्यो योजनालाई चाहिँ पक्का पनि धेरैभन्दा धेरै यो नेकपा मात्रै होइन कि जसलाई चाहिँ चाहिन्छ होइन त्यो कुराहरूले चाहिँ आत्मसात गरोस् भन्ने पनि म भनेर आएको छु। त्यो भएर त्यसको लागि पनि तपाईँले मलाई निवेदन दिनुहोला। यति भन्दै धेरै कुरा गर्न चाहन्न। सम्पूर्ण समय मेरो आदरणीय नेताले दिँदै अबको दिनमा पार्टी अहिलेसम्म चाहिँ केही टुटफुट पनि भएको थियो, केही तपाईँहरू हामीहरू सबैमा चाहिँ केही विमति पनि भएको थियो, केही गुनासोहरू पनि थियो। तर भोलिको दिनमा चाहिँ अब कहिले पनि टुट्ने नगरी चाहिँ एउटा सहमति भएको छ। अहिले चाहिँ राप्रपाले चाहिँ गाई सहितको झन्डा पाएको छ र हलो सहितको चाहिँ चुनाव चिन्ह पाएको छ। त्यही भएर चाहिँ अब चाहिँ राप्रपा चितवनले स्पेसली होइन राप्रपा चितवनले चाहिँ भोलिको दिनमा क्षेत्र नम्बर 3 मात्रै होइन क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 दुइटै तिनटै निर्वाचन क्षेत्र जित्ने गरेर चाहिँ अगाडि बढ्नु पर्छ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद। श्री रामचरण पाठकज्यूलाई केही मन्तव्य राखिदिनु न, हार्दिक अनुरोध गर्दछु। मित्रहरू, यहाँ यी कुराहरू पनि उठे, सङ्गठनका कुराहरू उठे, सङ्गठन सुदृढीकरणका कुराहरू उठे। हामी 73 महाधिवेशनको लगत्तै पार्टीलाई एकजुट बनाएर अगाडि बढ्ने क्रममा हाम्रा बिचमा नहुन पर्ने कामहरू भए, हामी विभिन्न चिरामा विभाजित भयौँ। मलाई मजा लाग्छ तपाईँहरूका असाध्य प्रिय नेता, हामी सबैका वरिष्ठ नेता विक्रम पाण्डेजीले एकचोटि केन्द्रमा भाषण गर्दा भन्नुभएको थियो, एक थरी मान्छेको खेलै हुँदो रहेछ, बाह्र मासे खेल जस्तो। पार्टी एकीकरण गर्ने भने पार्टी एकीकरण गर्यो, पार्टी एकीकरण भए भोलिपल्टदेखि पार्टी विभाजनमा लागिहाल्यो, त्यो बाह्र मासे खेल जस्तो त्यही हुँदो रहेछ। त्यसो हुनाले यो पार्टी विभाजन भयो, अब पार्टी एकीकरणको फेरि कुरा भयो भनेर चाहिँ भन्नुभएको थियो। यसरी पार्टी विभाजन र पार्टी एकीकरण भयो भन्ने भन्दाखेरिमा
सबैलाई हसाउनु पनि भएको थियो तर त्यो भित्रको मर्म चाहिँ त्यसले चाहिँ भित्र छाती नै चिराएको पनि थियो। त यो पाली निकै ठुलो प्रयास